नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। तस्विन, काठमाडौँको मध्यमा रहेको सांस्कृतिक ऐतिहासिक महत्त्वको रानी पोखरी पुननिर्माणका विषयमा बाहिर जसरी टिप्पणी भएको छ, त्यसरी काठमाडौँ महानगरपालिका कार्यालयका जननिर्वाचित पदाधिकारीहरूका बीचमा कुनै प्रकारको विवाद नरहेको महानगरले प्रष्ट गरेको छ। यसै विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य र उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले छुट्टा छुट्टै समयमा निर्माणाधीन रानी पोखरीको अवलोकन गर्नुभएको छ। रानीपोखरीको पुननिर्माणमा पुरातात्विक महत्त्व हटाएर नयाँ शैली अपनाउन खोजेको आरोप लागिरहेका बेला अवलोकनका क्रममा प्रमुख साक्यले आफूले नयाँ शैली नभई भइरहेको पुरानै कामलाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो। मैले मेरो प्राविधिकसँग बुझ्दाखेरि यो किन कङ्क्रिट लाउँदाखेरि त्यहाँ पानी चुहिएको हुनाले पानी भोग्ने इनार पोखरीमा पानी रहेन, अहिले पनि कहीँ पनि पानी रहेन, पानी छैन, अहिले पनि त्यो पानी राख्ने भयो भने त्यो पानी चुहिन्छ, पानी रोक्नलाई बनाएको भन्दैछु। मेरो प्राविधिक त्यही रिपोर्ट दिएको छ। अब पुननिर्माणको क्रममा कङ्क्रिट युज गर्ने कि नगर्ने भन्दैछु, होइन मैले अघि पनि भनिसकेको छु, त्यो हिजोको मैले डिटेल हेरेको छैन, आज म पहिलोपटक यहाँ आएर त्यो विवाद आइसक्यो हेर्न आइरहेको छु। रानी पोखरीको पुननिर्माणलाई सम्बन्धित निकायहरूको सल्लाह अनुसार नै अघि बढाइने उहाँको भनाइरहेको छ। मैले पटक पटक भनेको छु सम्बन्धित निकायसँग, अब व्यक्तिले को भन्यो त्यो ठुलो कुरा होइन, निकाय आधिकारिक सरकारले पुगेको आधिकारिक हो, म पुननिर्माण प्राधिकरण र प्राटोट विभागसँग समन्वय गरेर यसको बारेमा थप डिसिसन गर्छु। अवलोकनका क्रममा उपप्रमुख श्रेष्ठले पौराणिक अस्तित्वलाई मेटेर रानी पोखरीको पुननिर्माण हुन नहुने भन्दै पुरातात्विक शैलीमा निर्माण हुन आवश्यक औँलाउनु भयो। यो त इतिहास हो नि त, हाम्रो हाम्रो पुर्खाले बनाएको चिज हो, अहिले त हामीले के गरेका छौँ, यो सबै जति पनि देखाइरहेको छ पुर्खाको धरोहर हो, यो हामीले खालि यसलाई संरक्षण गरेर अगाडि लैजाने मात्र हाम्रो दायित्व हो। सोही क्रममा काठमाडौँ महानगरपालिका 28 वडाका वडा अध्यक्ष भाइराम खड्गीले रानी पोखरीको पुननिर्माण पुरानै शैलीमा हुनुपर्ने पक्षमा आफू रहेको धारणा राख्नुभयो। जसरी चाहिँ मतलब पुरानो कल्चरलाई चाहिँ मतलब तपाईँको संरक्षण गर्नुपर्छ, तर यस्तो कङ्क्रिट राखेर कङ्क्रिटले गरेर चाहिँ मतलब गर्ने होइन नि, हाम्रो माग चाहिँ त्यही हो, पुरानै तरिकाबाट पुरानै ढाँचाबाट चाहिँ मतलब यो रानी पोखरीको संरक्षण बन्नुपर्छ भन्ने हाम्रो त। त्यस्तै स्थानीयवासीहरूले रानी पोखरीको पुननिर्माणमा कङ्क्रिटको प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। बुझ्नुपर्ने कुरा के हो भने यो इतिहास हो, यसलाई यसरी मास्न पाइँदैन, हाम्रो लडाइँ चाहिँ इतिहास यसरी मास्न पाइँदैन भन्नेको लागि मात्र हो। यसलाई कुनै मतलब छ कि व्यावसायिक प्रयोजनको हिसाबले मतलब छ कि नबनाइकन इतिहासले जसरी बढाएको थियो त्यसमा केही टुटफुट के भएको छ भने त्यसलाई संरक्षण गर्ने हो, त्यसलाई सम्हालिदिने हो, त्यसरी गऱ्यो भनेदेखि मात्रै यो ठाउँलाई चाहिँ संरक्षित गर्न सक्ने, यो त एउटा इतिहासले बोकेको इतिहास बोकेको ठाउँ हो। यसलाई चाहिँ पहिला जस्तै थियो त्यस्तै राख्नुपर्छ, यो हाम्रो नेपालीको काठमाडौँवासीको एकदमै डिप भावनासँग जोडिएको स्थल हो। परम्पराको रूपमा नै राखी छानेको निमित्त पुरानो प्रविधिमा होइन जसरी निर्माणहरू भएको छ त्यही प्रविधिलाई नै अध्ययन गरेर त्यही प्रविधिलाई नै कन्टिन्यू गरेर यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। उपप्रमुख श्रेष्ठले रानी पोखरी अवलोकन गर्न जानु अघि एक कार्यक्रममा बोल्दै आधुनिक शैलीमा पुननिर्माण भएको पाए तत्काल रोकी पुरातात्विक हिसाबले अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा बोल्दै रक्षा मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले सम्पदा संरक्षणमा सहभागिताको खोजी गरिनुपर्ने बताउनु भयो। र हामी सम्पूर्ण काठमाडौँवासी जसले काठमाडौँको सभ्यतालाई माया गर्छ ती सम्पूर्ण साथीलाई आह्वान गरौँ, होइन पत्रकार सम्मेलन गरौँ, स्टप इमिडिएटली भन्नु तोड्दै रोक्ने काठमाडौँ, जुन कुरा आज दास साहब देखाउनु भयो त्यो एकदमै यो एकदम मान्छेको सेन्टिमेन्ट सुन्ने कुरा भइरहेछ।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापाले शहरलाई आधुनिक मात्र नभई बस्न योग्य बनाउनु पर्ने बताउनुभयो। टेन्जिबल इन्टेन्जिबल जति पनि विषयहरू छ यो नै काठमाडौँको मुटु भनेको आफ्नो भनेर यो कुरा नै जोगिएन भने बाँकी रहेको छ काठमाडौँ आइडेन्टिटी भनेर यो आइडेन्टिटीको वरिपरि हाम्रो सहजता खोज्ने हो हामीहरू यहाँ बस्ने मान्छेहरूले आफ्नो लाइफमा जुन सहजताहरू खोज्छौँ यसलाई जोगाएर यसलाई केन्द्रमा राखेर अनि बल्ल सहजता खोज्ने हो हाम्रो सहजताको निम्ति यसलाई मास्ने होइन। विक्रम सम्वत 1727 सालमा तत्कालीन राजा प्रताप मल्लले निर्माण गर्न लगाएको पोखरीको मध्य भागमा रहेको बाल गोपालेश्वर मन्दिरलाई 2072 सालको भूकम्पको कम्पनले चर्काएपछि पोखरी पुननिर्माण गर्नुपर्ने अवस्थामा पुगेको थियो। भूकम्पले क्षति पुर्याएका सार्वजनिक सम्पत्तिको पुननिर्माण थालनी गर्ने क्रममा 2072 साल माघ 2 गते राष्ट्रपतिले यसै स्थानबाट पुननिर्माण महाअभियानको शुभारम्भ गर्नुभएको थियो। पूर्वमा त्रिचन्द्र कलेज र घण्टाघर, पश्चिममा दरबार हाई स्कुल, उत्तरमा जमल र दक्षिणमा रत्नपार्कको बीच भागमा रहेको रानी पोखरीको सामाजिक, धार्मिक तथा सांस्कृतिक पक्षलाई तत्कालीन राजाको पारिवारिक मृत्यु र धार्मिक आस्थासँग जोडेर हेर्ने गरिएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याए पश्चात रानी पोखरीको बीचमा रहेको मन्दिरको पुननिर्माण पुरातत्व विभागले गर्ने र मन्दिर बाहेकका अन्य सम्पूर्ण काम काठमाडौँ महानगरपालिकाले गर्ने सहमतिपछि पुननिर्माण सुरु गरिएको थियो। दर्शकबिन, राजधानी सहर काठमाडौँको दैनिकी कसरी सुरु हुन्छ? हामीले राजधानी सहर काठमाडौँका विभिन्न स्थानमा गएर अवस्था निहालेका छौँ। यसै सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। बिहानीको सुरुवातसँग मानिसले दिनभरि गर्ने कार्यका लागि खर्च गर्नुपर्ने शारीरिक तथा मानसिक दुवै क्षमता कहीँ न कहीँ जोडिएको हुन्छ। यो धारणा अधिकांश मानिसले मनन गर्छन् भन्दा अन्याय नहोला। जाडोयाममा बिहानीको सहरी जीवनयापन कस्तो हुन्छ त बुझ्न हामीले यात्रा सुरु गर्यौँ। पुस 12 गते बुधबार बिहान 5:30 बजे कालीमाटीबाट सुरु हाम्रो यात्रा 3 मिनट मात्र अघि बढेको थियो, एक भयानक दृश्य देखियो। कालीमाटी चोकमा रहेको विद्युतको पोलमा आग लागि भइरहेको। काठमाडौँ महानगरपालिकाको युद्ध बारुद यन्त्र कार्यालयले दिएको जानकारी अनुसार बिजुली प्रसारणका लागि पोलमा टाँगिएको तार सट भई आगलागी भएको हो। आगलागी भएको 7 मिनट पश्चात महानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लियो। यो आगलागी भएको स्थान सामान्य स्थानभन्दा केही संवेदनशील थियो, कारण छेउमा रहेको माली आयल स्टोर। यदि आगोले आफ्नो क्षेत्र थोरै बढी फैलाउँथ्यो भने कस्तो दुर्घटना हुन्थ्यो त्यसको कल्पना यसै गर्न कठिन थियो। करिब 10 मिनट लगाएर दमकलले आगो नियन्त्रणमा लियो। त्यस पश्चात हाम्रो यात्रा काठमाडौँका व्यस्त ठाउँहरू मध्ये एक मानिने नयाँ बानेश्वरको थियो। कालीमाटीबाट नयाँ बानेश्वर आइपुग्दा ठिक 6 बजेको थियो। बिहानी चहल पहल र यहाँका मानिसहरूको बिहानीको सुरुवात कसरी हुन्छ त? हामीले फोहोरबाट प्लास्टिकका बोतलहरू बटुल्नेदेखि पत्र पत्रिकाको व्यापार, चिया व्यापार र सवारी साधन गुडाउनु हुनेसम्मका व्यक्तिहरूसँग बुझ्न खोज्यौँ। बिहान फोहोरमा अब यस्तै हो, बोतल कार्टुनहरू त्यस्तै त्यही हो, 1-2 सय रुपियाँ हुन्छ त्यही हो। यसो खाने बाटो हुन्छ अनि गाडीमा पनि हालिदिन्छ अनि पछि त गाडीमै हिँड्ने हो हामी त। घर दोलखा बिहान कतिको पेसेन्जरहरू आउनुहुन्छ? बिहान हुन्छ अलिअलि कमाइ हुन्छ कमाइ अलिअलि। ए, अनि स्कुल जाने टाइम कति बेला? हजुर, स्कुल जाने टाइम चाहिँ कति बेला? मेरो
बिहान त्यति हुँदैन, दस ट्रिप गर्नुपर्छ, ज्यानै भए नि नभए नि हिँडिहाल्नुपर्छ। ए, अनि बिहान जस्तो तपाईँ चावलबाट अहिले बानेश्वर आइपुग्नु भयो, कतिवटा जति पेसेन्जर बोकेर आउनुभयो यता? आज चाहिँ हिजो चाहिँ 5 ल्याएको थिएँ, आज चाहिँ कति 13 ल्याएछु। पत्रिका लिन आएको? ए, अनि अब यो पत्रिका यहाँबाट लिनुहुन्छ होलसेलमा हो? अनि लिएर के अब अन्त बेच्ने? अन्त लगेर बेच्ने बाहिर। कति बजीदेखि सुरु हुन्छ तपाईँको यो काम? 5:30 बजीदेखि 6:30 बजीसम्म हुन्छ। छिटो जान्छौँ किनभने नगरपालिका आउनुहुन्छ, त्यही भएर हामी चाहिँ गाडा लान्छ अरे। हामी भर्खर सुरु गरेको, जब 2 हप्ता मात्रै भएको, 1-2 सयको व्यापार हुन्छ। कति जति ग्राहकहरू आउँछन् त्यो बिचमा, 1 घन्टाको बिचमा, 6-7 बिचमा? त्यो त थाहा हुँदैन, बस 10-8 कति आउँछन्, बाटो हिँड्ने त हो। 45 मिनटसम्मको हाम्रो अवलोकन जारी रहँदा झिसमिसे उज्यालोबाट यही चोक उज्यालोमा परिणत भइसकेको थियो। अब यस चोकमा तरकारी व्यापारदेखि फुलको व्यापार लगायतका अन्य सडक व्यापार सुरु हुन्छन्। आएको छ, त्यही पनि 8 बजी उठाइहाल्छ, नगरपालिकाले गाली गरिहाल्छ, उठा उठा भन्न थाल्छ, के गर्ने? काहीँ गएर पनि गरिबले यसो राहत पाइएन के? कहिले हुन्छ, कहिले हुँदैन, कहिले 2-3 सय, कहिले 5-6 सय, 7-8 सय, त्यस्तै हुन्छ। हिजोदेखिको सामान हो यो, होइन, हिजोको बेच्ने हो। अब 100-200 हुन्छ बिहानदेखि, अब भरे हिजो ल्याएको हो, यसमा सबैमा बस्ने भने 2-3 सय बस्छ। 4-5 सयको हुन्छ बिहान, बेलुका अलिअलि हुन्छ, 2-3 हजारको बरु बेलुका हुन्छ बिहान। यी चहल पहलहरूबाट बुझ्न सक्छौँ, ठुला व्यापारिक गतिविधि तथा अन्य कामकाजहरूसँग भन्दा सडक व्यापारसँग सहरी जीवनको सुरुवात हुन्छ र बिहानी दिनमा परिणत हुन्छ। जसबिन सहरी जीवनशैलीका अनेक पद्धतिहरू छन्, तिनै पद्धति सङ्गालिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh